के भो बाबु तँलाई उदास देख्छु। आमा एकछिन मलाई डिस्टर्ब नगर्नु, मलाई एक्लै बस्नु दिनु न ल। हे भगवान्, के हुन आँटो होला है। अनि के छ त उताको खबरहरू? सबैलाई ठिकठाकै होला नि बुवा? अबदेखि अरू कुरा सबै गर्नु मसँग, त्यो कुल छिनेको कुरा चाहिँ मसँग नगर्नु है। होइन, कता छौ बाउ छोरा? ल ल, खाना खाना आऊ, खाना तयार भइसक्यो। आए आए, यो केटो कता छ? ए दिपेश, आइज आइज, खाना खाऊ आइज। बुबाले भनेको कुरा एकदम राइट, गुगलबाट हेरेपछि जहाँ पनि पुगिहाल्छ हेरिन्छ नि। मम्मी केही टेन्सन नलिनु, म दुई चार महिना फ्री भएर आउँछु। दुई चार महिना मातेको मान्छेलाई झन् यो बुढाले उक्साइरहेको होइन। कहिल्यै जिन्दगी नाम नआएको काकाको आज कहाँबाट मुखमा नाम आएको? प्यारो भाइ हो, कमसेकम केटो जान्छ, दुई चार महिना यसो रुमल लिएर हल्का काकाहरूसँग भेटघाट गर्छ, दाजुभाइहरू आफन्त। यो बुढीलाई पनि के भन्नु र? साइली, ओ साइली, सुन न हो एकछिन। हजुर, किन बोलाउनु भयो? एकछिन यता आऊ न, कुरा छ। किन बोलाउनु भयो भन्नु छिटो, तरकारी डढ्छ फेरि। के अरे, तरकारी डढ्छ अरे? डढे डढोस्। ए तपाईँ खालि जिस्किरहनु पर्ने के कुरा हो भन्नुहोस् न, तपाईँ खालि जिस्किन मात्रै जान्नु भएको छ। त्यहाँ पल्लो गाउँ जानुपर्ने छ क्या? कुन पल्लो गाउँ हो? यता नि गाउँ छ, यता नि गाउँ छ, कुन चाहिँ पल्लो गाउँ? यताको पल्लो गाउँ, त्यहाँ साथीले बोलाएको छन् हामी दुवैलाई। छिटो गरेर यसो खानासाना उ गर, खाइओरी त्यता पुगेर आऊ नि त। के काम रहेछ र? अब के काम हो, उतै बोलाएको छन्, उतै के सल्लाह गर्न हो, जाउँ न एकपटक। ए ल ल ल। होइन, साथीहरू आउने कुरा थियो, कति अगर गरेका होलान्, पल्लो गाउँ पनि जानुपर्ने छ, आउलान् नि। ए बुढा, छिटो खाना बना भने होइन, खाना तयार भइसक्यो, लु छिटो आउनु खाना खाना। है, यो बुढीले अहिले फेरि कराउन थाल्छ, जानुपर्छ खाना खान। ओ साथी, घर छ कि छैन हो? छन् होला, जाम। अनि बासुजी, तपाईँ कहाँ हराउनु भयो बिचमा? अस्ति त खुब ठुल्ठुला कुरा धाक लाउनु हुँदै थियो त्यहाँ चोरमा बसेर, तिजमा यस्तो गरौँला उस्तो गरौँला भन्दै, कि कतै नयाँ ग्रुप भेट्नु भएर त्यतैतिर रमल लिनु भयो? कस्तो कुरा गर्नुहुन्छ साथी? तिज भनेको नारीको हो नि त,
के नारीको तिजमा के हामी सारी लाएर गएर नाच्ने हो र हामी पनि नाचौँ बहिनी बिचै बिचैमा भनेर कस्तो कुरा गर्नुहुन्छ तपाईँ हेट वा हेर कुर्दै केही गर्नु न होइन दाई नारीहरूले आफ्नो बुढाको आयु लामो होस् भनेर व्रत बस्दा तपाईँहरू नि बस्दा के भयो त नि नारीहरूको लागि व्रत बस्दा के बिग्रिन्थ्यो र ओहो उहाँको प्रश्न त कडा आयो नि तपाईँ दुईजनाको त्यसको उत्तर चाहिँ के छ मेरो जवाब त बाबु यी यता छिन् यिनीहरू व्रत बस्दाखेरि ओहो के भन्छौ र यति फल फुल दही मही के मिष्टान्न खान पाइयो अस्ति तिजको एक दिन व्रतको एक दिन अगाडि व्रत पछि चौथी पञ्चमी नभन बाबु जवाब यी यतै छ अब चाहिँ यता चाहिँ के खाइयो त लु भलु त साथी हेर न हेर त्यहाँ बिहानै नगरे मान्छेलाई जिस्काउनु भएको होइन यो बुढा त जिस्किन नि कति जिस्किनुहुन्छ हौ भन्न पाएँ भनेर आफ्नै साथीलाई यति साह्रै न भन्नु न बसु सर मैले तपाईँलाई उहिले भनेको बे गर्नु भनेको मान्नु भएन ए भाइ त धेरै नबोल न मान्छेको यहाँ दिमाग डामाडोलो भएको बेलामा के बन्छ के बन्छ त यो साथी टेम्पुरानी भए पनि यसो साथी खोजेर दर खान र मिठो मिठो खान त जानुभयो होला नि होइन कस्तो खालको साथी हो झन् साथी भनेर भेट्न आयो नाना थरीको कुरा गर्छ खालि उल्लोनु मात्रै कुरा गरेछ के हो पारा साथी तपाईँको नरिसाउनुहोस् साथी भर्खरै खाना खाएको डाइजेस्ट गराएको मात्र हो अनि तपाईँहरूले खाना खानुभएको खाएको छैन भने खाऊँ नत्र भने हामी बुढाबुढी त्यता निस्किन लागेको पल्लो गाउँमा जाउँ त्यतैतिर साँच्ची छोरो आयो भन्ने सुनेको थिएँ के छोरो आएकै हो नि साथी आयो त 10-15 दिनै भइसक्यो तपाईँ कता हराउनु भयो आएर पनि यता ससुरालीतिर गयो साथीभाइ भेटघाट गरेर अहिले घुमिराखेको छ आइपुगेको छ ठिकै छ अरू त ए मैले त थाहा नै पाएँ छोरो आइकन ससुराली गइसकेँ हो र के त्यहाँको चाँजो पाँजो मिलाइसकेँ हो कस्तो चाँजो माझो होइन बाबु यो हाम्रो भित्री कुरा हो घरको ती कुरालाई अहिले छोडिदिउँ पछि गरौँला अनि साथी चाँजो माझो सबै मिल्दा जस्तै छ त्यति ठुलो कुरा छैन अनि बुढी यसो खर्च पनि बोका जाउँ त त्यतै पुगेर आइहालौँ साथी हो लागौँ त्यतै गफ गर्दै गर्दै जाउँ म केलाई गइरहनु पर्यो बन्दुकै पनि उतै जाने भन्छ साथी भइहाल्यो नि होइन र कस्तो अल्छी लाग्दो कुरा गर्नुभएको जाउँ न सँगै यसो एक दुई घन्टाको कुरा त हो नि तपाईँ त्यति हिँड्नुहुन्न बुढेसकालमा विभिन्न रोग लाग्ला नि घोडी पनि यत्रो लागेछ जाम यसो घुम्दा जाम यसो मोड पनि अफ भएको खुल्छ बाबु बन्दुके तिमीले निकै गहकिलो कुरा गर्दो रहेछौ तिमी वैद्य हो कि डाक्टर हो कि झाँक्री हो कि के हो बाबु कुरा त निकै गतिलो गर्दो रहेछौ यसरी भाषणले चल्दैन रासन दिनुपर्छ अनि पो चल्छ त तिम्रो कुरा लो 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 साथी हो अब डिस्कस नगरौँ उता जान अबेर भइसक्यो ए मिछोरा हजुर मितबा यता आइज हस् मिछोरा तेरो मितामा म यहाँ साथीहरूसहित पल्लो गाउँ जाँदैछौँ घर चाहिँ यसो रेखदेख गर्नु है हुन्छ मिता ए घरकोले बोकेर लान्छ र म त सुतिदिने हो ओ बुढी लु चाँडो गर
यता कहाँ पुगेर आएको बाबुहरू? होइन साइल भाउ, गैरीगाउँ यसो घुमेर आएको थिएँ। होइन यस्तो बिहान बिहानै त्यस्तो के काम पर्यो र? कहाँ हुनु र साइल भा, दसैँ आयो यसो खसी बोकेर आँसँग यसो खोज्नले यसो गाउँ घुमेको। होइन दसैँ आउन त निकै समय छ अझै, अहिलेदेखि नै खसी बोका राँगा खोज्न थालिहालेको? अँ साइल भा, हिजो आज नै खोजेर राख्यो भने अलि सजिलो हुन्छ कि भनेर, दसैँको नजिक आयो भने कहाँ पाउँछ र? ठिक हो, समयमै खोजेन भने त पछि गाह्रो पर्छ नि। होइन ए बुढा, खसी त हाम्रो लागि पनि खोज्नु पर्ने, अनि तपाईँ के भइरहेको, कतै बुझ्नु भएको त? तैँले मलाई के सोचिस् बुढी, मैले त्यहाँ राइलाबाकोमा अस्ति नै बन्दोबस्त गरिसकेको छु। देखो त बुहारी, हाम्रो साथी कति चलाएको छ, दसैँ आउनु कता हो कता, अहिले खसीको व्यवस्था गरिसकेछ है। होइन हो साथी, राइलाबाका अरू पनि खसी बोका छन् कि छैनन्, मलाई पनि चाहिएको थियो। देखिस् त बुढी, यसपालि साथीले दर व्यवस्था गरे जस्तो छ, एक्लो मान्छे नभए किन खसी चाहियो, होइन साथी? त्यो बुढाको थुतुनु पनि कति छुचो हो क्या? होइन साथीलाई एक्लो होस् कि दुक्लो होस् कि खसी किन्ने रहर चाहिँ कसलाई हुँदैन र प्यास प्यास बोलिरहेको तपाईँ चाहिँ? हामी पनि त्यतैबाट खसी हेरेर आएको, कतिवटा चाहियो तपाईँहरूलाई? तपाईँलाई कति किलोको चाहियो? यहाँ भाइहरूसँग छ अरे, अहिले भर्खर हेरेर आउनुभएको। ए भाइहरू गैरगाउँतिर गएर आएको भन्नुहुन्छ, मलाई त्यस्तै 25-30 किलोको खसी चाहिएको छ। बरु पैसा चाहिँ कति पर्छ होला? यसो हामी गएको ठाउँतिर त अब हाजुमा त तपाईँको 1000 रुपियाँ किलो भनेको थियो, तपाईँको 25 किलो भनेपछि तपाईँको 25,000 पर्न सकिन्छ नि त। ल बासुजी, खसीको पनि व्यवस्था भइहाल्यो यहाँ भाइहरूसँग, हाम्रो यहाँ बसाइ पनि निकै बेर भइसक्यो, अब आफ्नो आफ्नो बाटो लागौँ होला कि कसो बाबु? ए अस्ति भेट भएको बहिनी होइन? नमस्ते बहिनी। मेरो पनि नमस्ते। नमस्ते नमस्ते दाई, आमा अस्ति मैले भनेको थिएँ नि। नमस्ते बाबु। नमस्ते। अनि बाबु कहाँबाट आउनुभयो नि तपाईँहरू? होइन यसो उता गाउँबाट ढुलेर आएको नि आन्टी। ए आमा के गफ गरिरहनु परेको, जम ढिलो भइसक्यो। हो बहिनी, तपाईँ के रिसाउनु भएको? यो त अस्ति त्यतिकै ठाडो ठुटो परेको त, तपाईँ किन अझै रिसाउनु भएको छ त? आ बहिनी रिसाउनु पर्दैन, अस्ति कुरामा हामी छिमेकी पनि रहेछ। रिसाएको छैन हामी, जाउँ। ओइ सुन्न, त्यो अस्तिको बदमासहरू थिएन त्यस्तो बाटोमा झ्याम्मै भेट भयो यार। तेरो बाजेले त्यस्तो उल्टापुल्टा तँसँग त्यस्तो कुरा त केही गरेन नि? कहाँ यार, झन् उल्टै त्यो नकचराहरू बहिनी भनेर हात जोडेर नमस्ते पो गरेर हो है? अब हो है भने कि नहो है भन्नु, अब झम्को भेट भएकै हो, अब उसको मनमा के छ के थाहा है? कुकुरको पुछार 12 वर्ष ढुङ्ग्रामा राख्दा पनि सोझ हुँदैन भन्थे खै, अब तँलाई त्यो बहिनी भन्यो भन्दैमा मख नपर्ने के हो? होइन हौ, तिमीले मलाई के सोचेको छ हो? तिम्रो भन्दा त छ हो मेरो घिउ। के रे के रे, तेरो यहाँ पनि घिउ छ? छ हो छ। माने माने मैले माने तँलाई, मेरो भन्दा दिमाग तेरो घिउ रहेछ। साँच्ची त्यसले तँलाई भेटेर बहिनी भन्दाखेरि तैँले चाहिँ के भनिस् भन् त मलाई?
अनि तैँले के सोचिस् त त्यसले बहिनी भन्दा? एक हिर्काउनु मन थियो तर हेर न, मेरो मम्मी पनि बुढी मान्छे साथमै हुनुहुन्थ्यो अनि अलिक जङ्गलको बाटो पनि थियो क्या है, जङ्गलको बाटो भएर होला होइन, मम्मी नभएको भए त के हान्थिस् कि अरू निकै हान्थिस् नि, भन्न। होइन तैँले भन्न खोजेको चाहिँ के? आ केटी, रेडियोले बोलेको शब्द फेरि दोहोऱ्याइ दोहोऱ्याइ बोल्छ? खुबै खुबै रेडियो भाकी त, बरु भन्न खोजेको कुरा चाहिँ के भन्न, बरु त्यो भन्न आएन घाँटीमै अड्किरहेछ मेरो, भन्न बरु। के अरे तैँले मलाई के बेकुप सम्झेको छस्? भन् त। होइन हो मेरो राजकुमारी, तँलाई कसले बेवकुप सम्झिन्छ भने मैले बेवकुप सम्झिन्छु जस्तो लाग्छ? तँलाई त मैले कोदे पो सोचेको त। कसो अरे तैँले मलाई कोदे भनेको? कोदे भनेको चाहिँ के हो? तँलाई कोदे भनेको थाहा छैन अरे, त्यो कोदो जस्तै झार हुन्छ नि एउटा, हेर त त्यो कस्तो डरो स्ट्रङ हुन्छ नि, हो त्यस्तै छ भनेर पो भनेको त तँलाई। तँलाई कहाँ अपमान गर्छ त यार म? हो त अनि म स्ट्रङै छु नि तँ जस्तो हो र। उफ उफ, हेर नि त्यहाँ आफूले आफूलाई मक्का परे, तेरो त्यो बानी चाहिँ छोड है। के रे मैले आफ्नो बढाइ गरेँ अरे, तेरो चाहिँ बानी बरु अरूलाई घोच्ने बानी चाहिँ छोड है केटी, फेरि भेट्लास् नि फेरि थाहा होला नि फेरि है। तेरो त्यत्रो त्यो बिरालोको जस्तो आउँला के देखाएको? हेर केटी, यही बिरालोको जत्रो औँला भन्छस् नि यही औँलाहरूमा कति मान्छे फिता भइरहेछन्। ए के रे तेरो त्यो गङ्गडाको जस्तो औँलामा फिता भयो अरे, त अझै बुढी भएनस् न, फेरि मार्ला नि घरकोले। के रे को घरकाले मार्छन् मलाई? तिम्रो बाउ आमा भनेको के? ए छड्के कुरा त छिट्टै बुझ्छ है केटीले। तैँले केही भनिरहेछस् कि क्या हो मलाई? हँ कसले के भनेर, तैँले के मनको कुरा पनि थाहा पाउनु थाल्छ क्या हो? थाहा पाउँछु त म त। खुब मनको कुरा बुझिस् तैँले, अस्ति त्यो हामी फाइट पर्दाखेरि त्यो लामो कोट लाउनेसँग मात्र फाइट खेल्थिस् नि, त्यसलाई भेट्यो भने चाहिँ के गर्थिस् नि? भेट्यो भने के गर्नु नि, भेट्यो भने च्याप्पै मै खाइदिन्छु नि। अब यो केटी त बाउले हो क्या हो, आज मलाई मात्र घुमै घुमै कुरो गर्दो रहेछ। मलाई नडाट्यो भने त केटी, त्यो अस्ति लामो कोट लगाएको के मसँग फाइट परेको थियो नि, हो त्यो तँलाई पो मन पऱ्यो क्या हो, तेरो मन कुटु कुटु खाए जस्तो छ हो। छे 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 छे, तँलाई त्यसै बाउले त भनेको होइन नि, त्यस्तो क जुङ्गा पनि यस्तो बटारेको गुन्डा जस्तो देख्ने कपाल पनि कस्तो हो त्यो, त्यस्तो मान्छे पनि मन पराउँछ कहीँ छि। ए छोड्दे सबै कुराहरू, अब साँच्ची हाम्रो त्यो खोलामा गएर चाहिँ प्र्याक्टिस गर्ने भनेको कुरा के भयो? तँ खालि हरा गरा गर्छस् के हो, तेरो चक्कर चक्कर चल्दैछ है क्या हो हिजो आज, भन् त। ए भन्न पायो भनेर त्यो हाड नभएको जिब्रो जतातत नलटपटा त, के हाड बिनाको जिब्रो लट्न पटाउनु भनेको, अनि यत्रो दिन कहाँ थिइस् भन्न त। त्यो सुप्रियाले उसको घर जाउँ भनेर म तिन चार दिन त्यो सुप्रियाको घर बसिरहेको भने, अनि त्यो सुप्रियाको घरमा यत्रो दिन बसेर चाहिँ तँले कसलाई भेट्नु गएको त नि? होइन यार, यता घर उता घर त त्यतै कुरामा जोड छस् के, बरु तँलाई पो बैस लाग्यो क्या हो यार। ए त पनि, अनि बैस भनेको नराम्रो हो त, बैस भने चिज यस्तै उमेरमा आउने त हो नि होइन, अब त्यही हाम्रो सुप्रियालाई हेर त, अब कति रमाइलो गरेर हिँड्छ, सबैसँग रमाइलो गरेर हिँड्छ होइन त, अनि हामी चाहिँ हुँदैन। ए मेरी गुरुआमा, बरु तँलाई नै म गुरु थप्नु पऱ्यो। ए ल ल ल, म तेरो गुरु नै बसिदिन्छु, यत्रो रातो भाले लिएर आइज, पाँचवटा अन्डा लिएर आइज होइन, मजाले म गुरु बसिदिन्छु, लिएर आइज। होइन को चाहिँ गुरु भयो, कसको लागि चाहिँ गुरु थाप्ने भन्छ हो यो नानी? हेर्नु न साइली आमा, एक केटी के कुरा गर्छन् गर्छन् भने। होइन तिमीहरू दुईजना जहिले पनि यस्तै कुरा गरिरह हुन्छ, के कुरामा गुरु र चेला आयो केटी? भनिदे न साइली आमालाई। छि यो अचेलको तरुण केटीहरूको पनि केही कुरा बुझिँदैन हौ, एउटाले एउटालाई भन्दै भन्छ, एउटाले एउटालाई भन्दै भन्छ, लु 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 के कुरा रहेछ तिमीहरूको, सुनौँ न त हामी बुढी मान्छे पनि। ए साइली आमा, कसले भन्यो तपाईँलाई बुढी? गाला पनि पुक्का परेको छ, रातो रातो छ, कहाँ तपाईँले आफूले आफूलाई बुढी भन्ठानुहुन्छ हौ? तपाईँले आफूले आफूलाई किन बुढी भन्नुहुन्छ? ए हेर्नु कति कलकलाउँदो हुनुहुन्छ, हामी उमेर हरेको सबै यहाँ रिङ्कल आइसक्यो,
तपाईँ कति राम्रो हुनुहुन्छ कि अनि आ यो ड्युटीले पनि त्यत्तिकै के भन्छन्। अब हामी यस्तो बुढी प भा मान्छेलाई कहाँको गाला रातो रातो फुक्का फुक्का पर्या अरे गाला हाम्रो त रिङ्कार पर्या भन्छौ। त्यत्तिकै जे पायो त्यही बोल्ने यो केटीहरू पनि तेरो जिस्किने नि कति जाने होला नि। सैली आमा तपाईँलाई एउटा कुरा भन्नु थियो, रिसाउनु त हुन्न होला नि। के कुरा हो नानी त्यस्तो सोध न त, कुरा सोद्धा के बिग्रिन्छ र? यसले चाहिँ फेरि के सोध्न लाग्यो बुढी मान्छेलाई? किन टल्ल परेर हेरिरहेको नानी, के कुरा हो भन न। ए के कुरा हो, फ्याट्ट भन्दे नानी, के घाँटीमा अड्काएर राखिरह भन्दे। साइली आमा भनौँ किन भनौँ, के कुरा हो भनिहाल न, कस्तो अकमक्या र साइला बारा।